हेर्न सक्नुहुन्छ यो चाहिँ प्रोफाइल रेडिमेड हो हैन जुन कि पहिला हालेको रहेछ सरले 6 महिना अगाडि यो काठको स्कर्ट प्रोफाइल हो यो हेर्न सक्नुहुन्छ यो काठको भने यो रेडिमेड हो। अब यो चाहिँ एकदमै नर्मल हुन्छ हैन एकदम तपाईको लो क्वालिटी हुन्छ यो चाहिँ सानो हुन्छ एकदम खासै बलियो हुँदैन अनि काठ भनेको त बलियो हुन्छ हैन। सकेसम्म हजुरहरूले पार्केटिङ गरेपछि यस्तो ढोकामा भी चाहिँ रेडिमेड चाहिँ नहाल्नु होला कति पनि तपाईको एकदम कुटको हुन्छ जुन हेर्न सक्नुहुन्छ यतिकै भाँचिएको थियो यो चाहिँ काठको हो हैन सल्लोको हो यो चाहिँ तपाईको अलिकति बलियो पनि हुन्छ हैन यसलाई ठोकेपछि तपाईको हिँड्दा ओर्दा यस्तो हल्लिने सम्भावना हुँदैन इनकेस टुटे पनि खासै महँगो पनि पर्दैन तपाईको ठक्कै जुनसुकै टाइममा पाइ नि हाल्छ यसलाई मेन्टेनेन्स गर्न पनि सजिलो हुन्छ। यदि हजुरहरू घरमा अब पार्केटिङ लगाउनुहुन्छ भने सकेसम्म लोकलै स्कर्टिङहरु काठहरु युज गर्नु पछि मेन्टेनेन्स गर्न सजिलो हुन्छ पछि कतै टुट्यो भने चाहिँ रिपेयर गर्न पनि सजिलो हुन्छ। अब रेडिमेड त तपाईको अलि टुट्यो भने सिङी पिसिलिनु पर्ने हुन्छ अनि बलियो त्यतिकै हुँदैन हैन यो चाहिँ अलिकति ठिक्क हुन्छ हैन त्यही भएर हामी सकेसम्म हर साइडमा हामीले काठकै हाल्छौं के हेर्नु यत्रो उफ्रे पनि केही हुँदैन यस्तो हुन्छ के बलियो हस् थ्यांक यू।